होइ यहाँ त हामी त आइज दिवाकरको घरमा टिका लाउनु भनेर आएको। ए यता धानबारी, उता यो शङ्कर दाई घरमा, ए दिवाकरको घर, शङ्कर दाई घर, शङ्कर दाईको बुवाको नाम के भन्यो तिमीले? कान्छो बुवाको घरमा शङ्कर दाई। बल्ल चाहिँ तपाईँ आफ्नो भएको छ अनि यतापट्टि ए कहाँसम्म हो दिवाकर सिमाना? उखुलासम्म। ए अनि त्योभन्दा तल्तिर अर्कैको? कता छोरी कता जानु लाग्यो? यहाँ आइरिनको यतापट्टि हिँडाइ छ हौ। ए ल पाहाड चढेरसँगले कति राम्रो देखिएछ। है तँ त घुम्न गा, होइन फोटो खिच्न गा तिनीहरू। धानबारी यहीँ चट्टो छ है, धान यहाँ चट्टो, अब यो काट्ने बेला भइसकेको छ। के ल होइन, यो भिडियो छ, अब यस्तो फोटो सुटो हुँदैन, भिडियो हुँदैन अब। होइन भने अनि आफ्नै होला नि त छाप्रो, तै पनि के भयो त नि? के मजाको धानबारी है, गाउँ यहाँ धान काटेर राखेर छन्, ल धान काटे छन्, गरे छन्। यहाँ त बाह्र तेह्र भन्छ अतिथिबाबाले पनि बाटो तेह्रैमा बेच्या हो। उसले पहिला एक मुस्टमा चाहिँ बाटो नहालिकन उसले सात आठमा बेच्या हो होइन, बाटो हालिसकेपछि बाटो तेह्र भइयो। ए अहिले त यो पनि बाटो पुरै रहेछ, भित्र आइसकेको बाटो राम्रो छ नि। ए यो चौतारोसम्म चाहिँ मलाई थाहा छ, चौतारो घेका छ किनभने त भाइ कहाँ आउँदा मैले चौतारोभन्दा माथि। नमस्कार नमस्कार। ओहो भाइ यहाँ बसे होला, ए बुढी हामी चाहिँ यसरी बसिरहेको थियौँ, आइरहेको छैन, हिँड्दै छैन भाइ। उसलाई अब चतुरालेको याद आयो होइन त? यहाँ आउँदा चतुरालेको याद चाहिँ आयो मजाले, ल केही फरक चाहिँ देखिएन, लागेन पनि। डाँडो पनि राम्रो छ है, चट्ट भरेको। तारकेश्वर मन्दिर यता यही मासतिर हो त्यो डाँडोतिर, मलाई आएको छ। सबैलाई चिन्छ, सबैलाई चिन्छ, एकजना चिनेपछि सबैलाई चिन्छ, मलाई चिन्ने भयो सबैलाई।